नमस्ते म कृति श्रेष्ठ उपाध्याय वर्ल्ड आर्ट ब्रांडिंग कन्क्लेव को नेपालबाट प्रतिनिधित्व गर्दै सधैँ जै आज पनि हामीले आफ्नो कार्यक्रमलाई विशेष बनाउनको लागि विशेष अतिथि नै यहाँ निम्त्याएका छौँ। संसारभरि नै छरिएर बस्नुभएका नेपाली कलाकारहरूलाई एकजुट बनाउने प्रोग्राम हाम्रो यो आर्ट अ नेप्लिज पर्सपेक्टिभमा सम्पूर्ण दर्शक महानुभावहरू साथै कलाकार साथै आर्ट लभरहरूलाई स्वागत गर्दछु।
हाम्रो आजको विशेष अतिथि हुनुहुन्छ रेस्पेक्टेड दिदी सरिता डङ्गोलज्यू। उहाँ वरिष्ठ कलाकार, इन्स्ट्रक्टर र फाउन्डर अफ कम्युनिटी चिल्ड्रेन आर्ट स्कुल पनि हुनुहुन्छ। दिदीलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु। दिदी नमस्ते। नमस्ते प्रीति बहिनीलाई धेरै धेरै धन्यवाद छ। हजुर दिदी, हजुरलाई मैले धेरै वर्ष अगाडिदेखि नै स्पेसेस म्यागजिनमा हेर्दै आएको थिएँ। सरिता दिदी को हुनुहुन्छ? उहाँको चाहिँ आर्टहरू चाहिँ एकदम युनिक हुने गरेको छ। जस्तो प्राय गरेर हजुरको आर्टमा चाहिँ म हाम्रो लोकल खोर्सानी जस्तो देख्ने गर्छु है, र हजुरको चाहिँ एउटा मलाई लाग्छ खोर्सानी नै एउटा आर्टको आइडेन्टिटी जस्तो एउटा थिम हुन्छ नि, यसलाई हेर्ने बित्तिकै प्राय मान्छेहरूले चाहिँ सरिता डङ्गोलको नै आर्ट हो भनेर चिन्नुहुन्छ जस्तो लाग्छ मलाई है। र मैले पनि हजुरलाई यसरी नै चिन्दै आएको छु। सरिता डङ्गोल दिदीको आर्ट भनेको चाहिँ खोर्सानीलाई रिप्रेजेन्ट गर्नुभएको हुन्छ, एउटा लोकल कम्युनिटीलाई, हाम्रो जस्तो भनौँ न सोसाइटी, एउटा सोसियल कुराहरूलाई। दिदीलाई फेरि पनि म स्वागत गर्दछु। दिदी धन्यवाद। हजुर दिदी, र हजुरलाई हाम्रो कार्यक्रममा बोलाउनु भनेको हाम्रो लागि गर्वको कुरा हो। हामीले धेरै कुराहरू जान्न पाउँछौँ, जानकारीहरू हजुरले हामीलाई सेयर गर्नुहुन्छ होइन। हजुरले आफ्नो अनुभव, आफ्नो जीवन यात्रादेखि लिएर कला यात्रा कस्तो छ के छ हामीले धेरै कुराहरू थाहा पाउँछौँ र सिक्ने पनि छौँ भन्ने आशाका साथ ल आजको कार्यक्रम म सुरु गर्दछु। दिदी हजुरले चाहिँ आफ्नो तरिकाबाट आफ्नो परिचय, आफ्नो कला यात्रा, आफ्नो कस्तो एउटा भिजन छ आर्टमा हजुरले भन्नुभयो हुन्छ दिदी। ए सर्वप्रथम चाहिँ तपाईँको यो WABलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने अब मलाई सम्झिनु भयो होइन, र मैले आफ्नो कला यात्राको बारे चाहिँ केही कुराहरू चाहिँ तपाईँहरू सामुबाट चाहिँ मैले ग्लोबल्ली वर्ल्ड वाइडली चाहिँ जुन तपाईँले काम गरिराख्नु भएको छ त्यसमा जाने चाहिँ होइन हेल्प हुने कुराहरू र सपोर्टको कलाकारहरूलाई पनि सपोर्टको हिसाबले तपाईँले जुन कार्यक्रमहरू चलाइराख्नु भएको छ त्यो धेरै सराहनीय पनि छ, र म एकदमै खुसी छु। तपाईँको प्रत्येक फर्स्ट प्रोग्रामदेखि नै म एकदम फलो गरिरहेको थिएँ, एकदमै राम्रो लाग्यो, किन यस्तो प्रोग्रामहरू चाहिँ हाम्रो नेपालमा चाहिँ अझ धेरै 6-7 अर्गनाइजेसनहरू हुनुपर्छ जस्तो लाग्छ, किनभने हाम्रो नेपाली आर्टिस्टहरूको आर्टहरू यति राम्रो छ त्यो एक्सपोज हुन अझ पाइरहेको छैन, जस्तै मिडियाको थ्रुबाट भयो होइन, हरेक क्षेत्रबाट चाहिँ पाइरहेको छैन। तर आज त पनि WABE कृतिजीले यस्तो ठुलो काम गर्नुभएकोमा म एकदमै खुसी छु, र मलाई यो त कार्यक्रममा तपाईँले बोलाउनु भयो त्यसमा पनि म धेरै धन्यवाद दिन चाहन्छु। र अब कला यात्राको कुरा गर्ने हो भने चाहिँ एक किसान फ्यामिलीको हो हामी चाहिँ होइन, हामी चाहिँ पाटनको चाहिँ किसान फ्यामिलीको हो, र हाम्रो फ्यामिलीमा हाम्रो ब्याकग्राउन्डमा चाहिँ यो कला क्षेत्रमा चाहिँ कोही पनि अहिलेसम्म कुनै पनि यो भनौँ न फर्स्ट सेकेन्ड थर्ड पुस्तासम्म पनि कला क्षेत्रमा चाहिँ लागेको अहिलेसम्ममा छैन, रेकर्डमै छैन होइन। सो अब म चाहिँ अब साधारण स्कुलमा पढेको, पाटनको चाहिँ एउटा एकदम साधारण सरकारी स्कुलमै पढेको हो, तर मेरो चाहिँ कस्तो भन्दा ग्रेड 7-8 नै चाहिँ मेरो यो आर्ट गर्ने चाहिँ एकदमै राम्रो मैले चाहिँ भनेको होइन कि मैले गरेपछि चाहिँ टिचरहरूले चाहिँ मलाई एप्रिसिएटहरू गरिराख्ने होइन, अनि मलाई चाहिँ आफू मात्र गर्ने होइन कि साथीहरूलाई पनि गरिदिने, अनि इभन एक्जाममा समेतै त्यो साइन्सको एक्जाममा पनि त्यो फ्रगहरूको ड्रइङ, अमिवाहरूको ड्रइङहरू चाहिँ पर्फेक्टली साथीहरूलाई गर्न आउँदैन कि, मैले एक्जाममा पनि तलबाट कपी लिएर पनि साथीहरूलाई मैले गरिदिएको याद छ कि मलाई। सो त्यसरी चाहिँ मेरो चाहिँ यो थाहा नपाएको नै आर्ट चाहिँ इन्ट्रेस्ट भइरहेको थियो होइन, तर चाहिँ सपोर्ट चाहिँ हाम्रो स्कुलकै टिचरहरूले चाहिँ अब पहिला चाहिँ चिल्ड्रेन आर्ट कम्पिटिसनहरू त्यसो भइरहेको थियो, जिएले गर्ने अनि विभिन्न युनिसेफहरूले गर्ने गरिरहेको थियो त्यो बेलामा चाहिँ, अनि स्कुलबाट पनि भाग लिनुपर्ने बेलामा चाहिँ जहिले पनि हाम्रो प्रिन्सिपलले चाहिँ आर्टमा भाग लिनु पठाउनु पऱ्यो कि मलाई नै पठाउनुहुन्थ्यो कि, मै मात्र सम्झिनुहुन्थ्यो अरू त्यति राम्रो गर्ने नभएर, अनि म जाने अनि भागहरू भाग पार्टिसिपेटहरू भएर चाहिँ मैले प्रायः चाहिँ प्राइजहरू लिने गरेर पहिला थिएँ गर्थेँ होइन स्कुलमा। तर यो आर्टलाई चाहिँ यसरी करियर बनाएर चाहिँ यसरी जान मिल्छ भन्ने चाहिँ मलाई त्यस्तो केही पनि थाहा थिएन स्कुल टाइममा। त्यसपछि चाहिँ त्यसरी मेरो चाहिँ 10 सक्यो, एसएलसी सकेपछि त अब हामी कुन कलेज पढ्न जाने भन्ने हुन्छ नि होइन, तर अनि एसएलसी सकेपछि चाहिँ म जुन त्यो ग्यापिङमा पनि म चित्रहरू कोरेर बस्ने, ड्रइङहरू गरिराख्ने, एकजना छिमेकी दाइले मलाई देखेछ मेरो चित्र कोरेको, सो देखिसकेपछि तिमी त चित्र कला नै ललितकलामा पढ्न गए पनि हुन्छ नि, तिम्रो एकदमै राम्रो ड्रइङ रहेछ भनेर उहाँले एउटा भेटमा पहिले भनिहाल्नु भयो,
तर मलाई चाहिँ ललितकला क्याम्पस कहाँ छ भनेर मैले थाहा थिएन होइन. अब हाम्रो फ्यामिलीहरूले पनि उनीहरू थाहै नपाउने नै भयो, उहाँहरूलाई त थाहै छैन. सो अनि मैले चाहिँ त्यसपछि भोटाइदीतिर खोज्न गएपछि चाहिँ अब मम्मीहरूले चाहिँ अब यी नजिकै पाटन कलेजमा पढ्नु होइन, अब घरमा पनि हेर्न मिल्छ किनभने घरको म ठुलो छोरी भएपछि मैले घरमा पनि हेर्नुपर्ने मेरो दायित्व छ होइन. सो अनि नजिकै कलेजमा पढेपछि टाइम सेभ हुन्छ, घरमा पनि हेर्न मिल्छ भन्ने चाहिँ सजेसन हो मेरो मम्मी पेरेन्ट्सहरूको चाहिँ. अन्त मलाई चाहिँ किनभने आर्ट नै मेरो भित्रदेखि नै इन्ट्रेस्ट भएको भएर चाहिँ मैले चाहिँ त्यहाँ नपढिकन ललितकला क्याम्पस चाहिँ खोजेर नै मैले पढेँ होइन. सो ललितकला क्याम्पस पढ्न त्यो भर्ना हुने टाइममा चाहिँ झन्डै झन्डै लास्ट एडमिसन लिने भइरहेको रहेछ कि. सो लक्कीले चाहिँ मैले एउटा सिट पाएँ. सो मलाई एकदमै खुसी लाग्यो. अनि मैले त्यहाँ कलेजमा चाहिँ पढेपछि चाहिँ मैले 1996 चाहिँ मैले ब्याचलर सकाएँ होइन. सो ब्याचलर सकाइसकेपछि चाहिँ धेरैजना हराउँछ कि, ब्याचलर सकाएपछि के गर्ने त, अब कहाँ जाने त होइन. अब कोही चाहिँ टिचिङ गर्न जान्छ, कोही चाहिँ इलिस्ट्रेसनतिर जान्छ, कोही चाहिँ अब अर्कै फिल्डमा गएर चाहिँ प्रायः चाहिँ ब्याचलर पछि चाहिँ हराउने कि. कति मेरो साथीहरू पनि कति हरायो होइन. तर मलाई चाहिँ ब्याचलर पढ्दा पढ्दै मेरो चाहिँ के अरे पहिला हाम्रो प्रशान्त श्रेष्ठ हुनुहुन्थ्यो होइन, अहिले कास्टमर उहाँको फाउन्डर हुनुहुन्छ, उहाँ र किरण दाईसँग चाहिँ मेरो नजिक भयो कि. सो अनि कास्टमर ग्रुपमा चाहिँ म चित्रहरू कास्टमर्नवसँग चाहिँ मेरो कनेक्सन जस्ट त्यो फाउन्डर त्यस्तो हिसाबले होइन कि, म कास्टमर्नवमा जाने अनि त्यहाँको सिनियर दाईहरूसँग कुराहरू सुन्ने होइन, अनि त्यसपछि प्रशान्त दाईलाई भेटेर स्केचहरू देखाउने हुन्छ नि, त्यस्तो एक्टिभिटिजहरू चाहिँ त्यो टाइममा गर्नु गरेको थिएँ. सो त्यही भएर प्रशान्त श्रेष्ठलाई चाहिँ म कहिले पनि बिर्सिँदैन होइन. उहाँको सानो एउटा इफोर्टले मेरो अब लाइफै चेन्ज भए जस्तो होइन, यो करियरमा चाहिँ पुरा भनौँ न यसको करियरको बारे धेरै कुराहरू बुझेको. अनि त्यसपछि किरण मानन्दर भयो होइन, उहाँसँग पनि हामी एकदम नजिक हुने मौका पनि पायो. त्यही भएर त्यो एउटा चाहिँ समय चाहिँ कहिले बिर्सिँदिनँ होइन, त्यो उहाँले धेरै ठुलो गर्नुभएको छ. सो त्यसरी चाहिँ म उहाँहरूसँग 2-3 वर्ष चाहिँ म सँगसँगै हिँडेपछि चाहिँ आर्टको बारे धेरै थाहा पायो, कलाकारको बारे थाहा पायो होइन. सो त्यसपछि मैले चाहिँ 1998 चाहिँ नेसनल आर्ट एक्जिबिसनमा भाग लिएँ होइन. सो भाग लिइसकेपछि चाहिँ धेरैले एप्रिसिएट गर्यो. त्यो बेलामा चाहिँ मैले ट्री सिरिजमा काम गर्थेँ कि, मलाई चाहिँ नेचरले चाहिँ एकदमै इम्प्रेस पार्थ्यो पहिलादेखि नै होइन. सो मलाई ल्यान्डस्केप एकदमै मन पर्थ्यो कलेज टाइममा. ल्यान्डस्केप जाने ल्यान्डस्केप जाँदा जाँदै पछि मलाई ट्रिजले एट्र्याक्सन गरेर चाहिँ मैले ट्रिजलाई नै मैले सिम्बलाइज गरेर चाहिँ मैले झन्डै 7-8 वर्ष काम गरेँ. अनि मेरो फर्स्ट पेन्टिङ चाहिँ नेसनल एक्जिबिसनमा चाहिँ फर्स्ट एक्जिबिसन भएको मेरो ट्रिजको थियो होइन. त्यो वर्क चाहिँ धेरैजनाले एप्रिसिएट गर्नुभयो कि. सो भनेपछि मैले चाहिँ अनि मलाई अझ मोर हुन्छ नि यो एकदमै राम्रो करियर रहेछ, यसमा चाहिँ अझ धेरै एकदमै प्यासनेट भएर चाहिँ एकदमै राम्रो काम गर्नुपर्छ भन्ने मलाई चाहिँ त्यसरी फिलिङ आयो कि. अनि त्यसपछि मैले काम एकदमै कन्टिन्यू गरेँ, स्केच गरेँ होइन, प्रशान्त दाईले देखाउन लाने होइन, जस उहाँ गाइडेन्स जस्तै थियो मलाई. त्यसपछि मैले चाहिँ बिस्तारै अनि नाफामा स्टुडियो प्रोभाइड भइरहेछ भनेर सुनेपछि मैले नाफामा स्टुडियो लिन गएँ होइन. सो त्यो नाफामा स्टुडियो लिएपछि चाहिँ म चाहिँ अब हराउँदिनँ भनेर मलाई त्यस्तो कन्फिडेन्ट लेभल बढ्यो कि, किनभने धेरैजना साथीहरू हराएपछि अब आफू पनि न बिचमा कहीँ हराउने हो कि, अथवा अब कहीँ अब गएपछि आफ्नो हुन्छ नि इच्छा नै आकाङ्क्षाहरू सबै छोड्नु पनि हो कि, त्यही एउटा डर थियो. तर त्यो कुरा चाहिँ मेरो भएन, मलाई एकदमै खुसी लाग्यो त्यो. त्यसको लागि चाहिँ म किरण मानन्द र प्रशान्त दाईलाई चाहिँ धेरै नै म सम्झना छ र उहाँको धेरै नै ठुलो योगदान मेरो लागि गर्नुभएको छ जस्तो मलाई फिल हुन्छ. यसरी चाहिँ मैले नाफामा मैले कोठा लिएपछि नाफामा चाहिँ झन्डै मैले 7-8 वर्ष त्यहाँ मैले पेन्टिङ गरेँ. अनि त्यहाँ उत्तम नेपालीदेखि लिएर पुरन खड्गादेखि धेरै कलाकारहरूको चाहिँ कामभन्दा मैले उहाँहरूको धेरै कुराहरू सुन्न पाएँ कि. सो त्यसरी चाहिँ म कला क्षेत्रमा छिरेको भन्नु पर्यो. हजुर, अहिले पनि जस्तो हजुरको एक्टिभिटिजहरू चाहिँ एकदम कन्टिन्युटी दिएको देखिन्छ कि. जस्तो हजुरको जस्तो एउटा ग्यालरी होइन, क्लासिक आर्ट ग्यालरी, यो पनि एकदम प्रख्यात छ. यसमा विभिन्न एक्टिभिटिजहरू गराइराख्नुहुन्छ होइन. यो पनि हामीले एकदमै दिनदिनै हाम्रो ब्रेक नभइकन हामीले नयाँ नयाँ कुराहरू देखिरहन्छ सिरिज वाइज है. त्यस्तै जस्तो हजुरले चाहिँ जस्तो इन्जिनियरिङ कलेजको स्टुडेन्टहरूलाई होइन, जस्तो हिमालयन इन्जिनियरिङ कलेजको स्टुडेन्टहरूलाई पनि आर्ट सिकाउनु हुँदो रहेछ होइन, त्यहाँको इन्स्ट्रक्टर हुनुहुँदो रहेछ. त्यहाँ चाहिँ दिदीले कसरी सिकाउनुहुन्छ, कुन चाहिँ आर्किटेक्ट फ्याकल्टीलाई हो कि कुन फ्याकल्टीलाई होला? आर्किटेक्चर फ्याकल्टी. हजुर, आर्किटेक्ट उनीहरूलाई चाहिँ कस्तो माध्यमबाट सिकाउनुहुन्छ हजुरले?
यो चाहिँ यस्तो छ, हाम्रो चाहिँ पुल्चोकको आइओईको एफिलिएटेड कलेज हो त्यो इन्जिनियरिङ इन्जिनियरिङ कलेज चाहिँ। त्यहाँ चाहिँ कलेज 2010 इस्टाब्लिस गरेदेखि नै म इन्स्ट्रक्टर थिएँ होइन। त्यहाँ चाहिँ कोर्स हुन्छ उनीहरूको, त्यो कोर्सलाई चाहिँ हामी फलो गर्ने हो। त्यहाँ चाहिँ तपाईँको लाइन पर्सपेक्टिभदेखि लिएर तपाईँको सबै वाटर कलरदेखि लिएर सबै कुराहरू उहाँलाई सिकाउनु पर्छ। त्यो 1 इयरको कोर्स हो, फर्स्ट ब्याचलाई सिकाउने हो होइन। सो म चाहिँ पहिला एकदम स्टुडियोमा विकली नै स्टुडियोमा काम गरिरहेको थिएँ। सो अब विकली नै काम गर्दा अलिकति मोनोटोनस जस्तो फिल भएकोले चाहिँ मलाई ठ्याक्कै त्यो कलेज बोलाउनु भयो, अनि एकदम राम्रो हो नि होइन यङहरूसँग काम गर्दा, अब अपडेट पनि आफूलाई होइन भनेर चाहिँ मैले कन्टिन्यू त्यही गरिरहेको छु। 10 इयर्स भइसक्यो त्यहाँ सिकाउनु थालेको, अनि जस्तो एकदम सेटिस्फाइङ छ। त्यो पनि कस्तो हजुरको चाहिँ एकदम इन्ट्रेस्टिङ पार्ट छ होइन, जस्तो इन्जिनियरिङ स्टुडेन्टहरूलाई यस्तो अवेरनेस गराउनु आर्ट सम्बन्धी। र अर्को चाहिँ जस्तो कुनै पनि छुट्टी हुनु हुँदैन, विन्टर क्याम्प लाग्नु हुँदैन, सरिता डङ्गोलको भनौँ सरिता दिदीको चाहिँ विन्टर क्याम्प सुरु भयो आर्टको लागि भन्ने चाहिँ हामी न्युज हेर्दैछौँ पनि। त्यसमा चाहिँ मोस्टली हजुरले चाहिँ किड्सहरूलाई होइन सानो सानो नानीहरूदेखि लिएर अब यङ बच्चाहरूलाई पनि सिकाउनु भएको देख्छ। त्यसमा चाहिँ जस्तो हजुरको चाहिँ मैले मोस्टली वाटर कलर पनि देखेको छु, फ्री ह्यान्ड स्केचेसहरू भयो होइन, स्टिल आर्टहरू भयो, र कहिलेका चाहिँ यस्तो स्कल्पचरहरू मूर्तिहरू पनि सानो सानो त्यो बच्चाहरूले बनाएको देख्छु। अनि त्यसमा चाहिँ दिदीले हजुरले आफै सिकाउनुहुन्छ कि के गर्नुहुन्छ होला? अब यस्तो छ, मलाई चाहिँ कस्तो छ भने अब 1996 ब्याचलरदेखि नै हामीले कन्टिन्यू पेन्टिङहरू गरेर, मैले चाहिँ 2000 सोलो एक्जिबिसन गरेको थिएँ कि, 2000 मैले सोलो एक्जिबिसन सिराफ आर्ट ग्यालेरीमा गर्दा चाहिँ एकदमै मलाई चाहिँ यसकेसम्म धेरै पब्लिकलाई देखाउनु मन थियो होइन। तर ग्यालेरीमा चाहिँ एकदमै लिमिट मान्छे आउने कि, भनेपछि मलाई चाहिँ कस्तो रियलाइज भयो कि हामीले वर्षभरि 2-3 वर्ष लाएर चाहिँ यस्तो दुःख गरेर हामीले पेन्टिङहरू क्रिएसन गर्छ होइन, काम गर्छ, तर एक्जिबिसन गर्दा चाहिँ किन लिमिट मान्छे भिजिट गर्न आउँछ भन्ने जहिले पनि आफूले आफूलाई क्वेसन मार्क भइरहेको थियो कि। अनि त्यसपछि मैले अब पेन्टिङ गर्दा गर्दै मलाई चाहिँ अब के रहेछ कमी कमजोरी हाम्रो सोसाइटीमा होइन, अब के अवेरनेस नपुगेको रहेछ भन्ने मलाई त्यो फिल भएपछि, मैले चाहिँ आर्ट एजुकेसन चाहिँ हाम्रो काठमाडौँमा मात्र होइन सबै प्रदेशमा चाहिँ आर्ट एजुकेसनको चाहिँ धेरै नै कमजोर मैले फिल गरेँ कि। अनि त्यसपछि मैले चाहिँ आर्ट इन्स्टिच्युट चाहिँ अब साथीहरूले पनि भइरहेको थियो, छोराछोरीहरूलाई सिकाइदिउन भनेर भन्न त भन्नुहुन्थ्यो कतिजनाले, त्यही पनि मैले इग्नोर गरिरहेको थिएँ। तर मैले आफैले रियलाइज भयो कि आर्ट एजुकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन, किन यो बिना चाहिँ पेरेन्ट्सहरूले बुझेन भने भोलि पर्सि उनीहरूले कसरी सपोर्ट गर्छ, गर्दैन नि होइन। सो अनि उहाँ किनभने हाम्रो आर्टहरू कसले हेर्न आउँछ, हाम्रो आर्ट कसले किनिदिन्छ, अब आर्टिकल आउँदा पनि कसले पढिदिन्छ भन्ने त्यसो धेरै मनमा कुरा खेलेपछि मैले 2007 चाहिँ यो कम्युनिटी चिल्ड्रेन आर्ट स्कुल भनेर एउटा चाहिँ कम्युनिटीको बच्चाहरूलाई चाहिँ फोकस गरेर चाहिँ मैले यो खोलेको हो। अनि यसमा चाहिँ मैले दुईजना स्टुडेन्टबाट चाहिँ मैले स्टार्टिङ गरेको होइन। सो अहिले चाहिँ झन्डै 70-80 एभ्री स्याटरडे सन्डे विकेन्ड स्कुल हो, सो 70-80 स्टुडेन्ट आउँछ। अनि यसमा चाहिँ मेरो मेन कन्सेप्टै आर्ट एजुकेसनलाई चाहिँ कसरी एक्सपोज गर्ने, कसरी एक्सप्लोर गर्ने, अनि सोसाइटीमा चाहिँ सोसाइटीमा भएका पेरेन्ट्सहरू चाहिँ कसरी यो आर्ट प्रति चाहिँ उनीहरूलाई चाहिँ चासो दिन लगाउने भन्ने एउटा मेरो त्यो कन्सेप्ट पनि भयो। अनि अर्को कुरा चाहिँ बच्चाहरू भनेको एकदमै सेन्सिटिभ चिल्ड्रेनहरू होइन, उनीहरूले चाहिँ अब एकजना एउटा घरबाट एकजना बच्चा मेरो इन्स्टिच्युटमा आयो भने त्यो बच्चाले त दिनभरि त्यही कुरा गर्ने भयो नि त। सो भनेपछि उनीहरूले सबै कुरा थाहा पाउने भयो, क्ले मोडलिङको बारे थाहा पाउने भयो, प्रिन्ट मेकिङको बारे थाहा पाउने भयो। मैले आर्ट भनेर जस्ट ड्रइङ र पेन्टिङ मात्रै मैले फोकस गरेको छुइनँ कि, बच्चाले विन्टर क्याम्पमा स्पेसल विन्टर क्याम्प 15 डेजमा उनीहरूले यति धेरै कुरा सिकेर जान्छ कि उनीहरूले सबै तपाईँले भनेको छ क्ले मोडलिङ अनि स्टुडियो भिजिटहरू होइन, किनभने मैले स्टुडियो गर्न लान्छु, ग्यालेरी भिजिटहरू गर्न लान्छु। सो त्यसरी चाहिँ धेरै पेरेन्ट्सहरू एकदमै ह्याप्पी हुनुहुन्छ होइन। सो त्यसरी मैले विन्टर भ्याकेसन र समर भ्याकेसनमा चाहिँ एकदम त्यसरी चाहिँ एउटा प्याकेजै मैले कोर्स बनाउँछु। सो त्यो अनुसारले बच्चाले मोबिलाइज गरेर चाहिँ लगिरहेको छु अहिलेसम्म। हजुर, यो चाहिँ जस्तो सोसाइटी हाम्रो जस्तो नेपालको लागि चाहिँ कन्ट्रिब्युसन भयो नि त, हामी एउटा प्रोफेसनल भएर हामीमा आएको कुराहरू हामीले सिकाउनु भनेको हाम्रो फिल्डको अपग्रेड हो, हाम्रो आफ्नो त भयो भयो होइन। जस्तो हामीले कन्ट्रिब्युसन गर्नु नै हाम्रो सोसाइटी, हाम्रो कम्युनिटी भयो, हाम्रो देशको नै अपग्रेड हो नि त होइन। मलाई लाग्छ जस्तो हाम्रो नेपालमा पनि
यो कुराहरूकै अलिकता चाहिँ भनौँ न यो कुरामा चाहिँ हामी अलिक ब्याक छौँ होइन भने चाहिँ अलि ल्याकअपै छ, ल्याकअप छ, धेरै ल्याकअप कला कला क्षेत्रको अपग्रेडको लागि चाहिँ हाम्रो अवेरनेस एउटा ट्रेनिङ यस्तो कुराहरू भयो, क्याम्पहरू भयो सबै लेभलको लागि, जस्तो अहिले त किड्सको लागि छ होइन, जस्तो अलिकता फेज वाइज भनौँ न यङ जेनेरेसनहरू भयो या चाहिँ ओल्ड पिपल्सहरूको लागि पनि हामीले चाहिँ यस्तै तालिमहरू दिन सक्यो भने त यसले चाहिँ थेरापी जस्तो पनि काम गर्छ होइन, एउटा मोनोटोनस भइरहेको संसारमा जस्तो उनीहरू बसिरहेको हुन्छ होइन, मोनोटोनस भएको टाइम पिरियडमा चाहिँ उनीहरूलाई चाहिँ केही न केही चिज एक्स्ट्रा एक्टिभिटीले माइन्ड फ्रेस पनि हुन्छ होइन, उनीहरूको आफ्नो ग्रुमिङको साथसाथै आफ्नो एउटा हेबिट पनि एउटा अपग्रेड हुन्छ नि त यसले गर्दा, मलाई चाहिँ त्यस्तो लाग्छ। आर्ट भन्ने चिज चाहिँ एकदमै हाम्रो डेली युजकै कुरा हो, हामीले सानो सानो कुरालाई जसरी म्यानेज गर्छौँ त्यसरी नै हाम्रो आर्ट भनेको चाहिँ एकदम हाम्रो मेन्टल फिजिकललाई पनि स्ट्रङ बनाउने कुरा हो। हामी होइन जसो रमाउँछौँ, हामीले हरेक सिचुएसनमा चाहिँ आर्टलाई बुझ्ने गर्छौँ, त्यसरी नै हामीले चाहिँ यस्तो अवेरनेस कार्यक्रमहरू राख्दै गयो भने हामीले यो क्षेत्रलाई चाहिँ धेरै अगाडि बढाउँछौँ जस्तो लाग्छ कि। मान्छेको कन्सेप्टमा के छ भने हामीले ब्याचलर गऱ्यौँ, मास्टर गऱ्यौँ, ग्यालरी खोल्यौँ होइन, त त्यतिले मात्रै सीमित हुन्छ जस्तो लाग्दैन कि मलाई, सानो बच्चादेखि नै लेभल लेभलको बनाउन सक्यो भने चाहिँ अझै राम्रो हुन्छ होला है दिदी। मेरो उद्देश्य त्यही हो कृतिजी, त्यही भएर त्यो मेरो त यो त सानो हाम्रो सोसाइटीको लागि एउटा सानो इफोर्ट मात्रै हो। हजुर, अब यसलाई चाहिँ कन्टिन्युटी चाहिँ दिनै पर्छ, अलिक कन्टिन्यू दिइरहेको छु। अहिले चाहिँ म समेत त्यहाँ 5 जना असिस्टेन्ट टिचर पनि हुनुहुन्छ होइन, सो अहिले एकदमै राम्रो भयो। सो अब हेरौँ फ्युचरमा अझ राम्रो भएर जान्छ होला, यसले गरेर सोसाइटी नै चेन्ज हुन्छ होला भन्ने हाम्रो एउटा चाहिँ इच्छा हो। हजुर, अनि जस्तो दिदीको जस्तो एउटा आफ्नो थिम छ नि ड्रइङको होइन, प्राय गरेर हजुरको चाहिँ हाम्रो हामीले देख्दाखेरि चाहिँ हामीले खोर्सानी जस्तो देख्छौँ होइन, तर त्यो खास गरी चाहिँ के होला चाहिँ हजुरको जुन थिमेटिक आर्ट छ नि त्यसलाई नै हजुरले धेरै सिरिजमा लानु भएको छ नि त। हजुर हो, अब यो यस्तो छ, मलाई चाहिँ पहिलादेखि नै फर्स्ट त्यो चित्रहरू कोर्दादेखि नै मलाई चाहिँ नेचरले नै बढी प्रभावित गर्ने भएकोले चाहिँ पहिला मैले ट्रिज सिरिजहरू धेरै नै काम गर्थेँ होइन, ट्रिज गरेर झन्डै कति बिचमा चाहिँ मैले मास्टर्स डिग्री बिचमा मेरो सेकेन्ड बेबी हुँदा चाहिँ म अलिकति ब्रेक भएँ कि, सो ब्रेक भइसकेपछि चाहिँ मैले अब मास्टर्स डिग्री जोइन गरेँ होइन, सो मास्टर्स डिग्री जोइन गर्दा चाहिँ मैले यो चिली सिरिजलाई चाहिँ मैले अगाडि ल्याएको हो होइन, त्यहाँ चाहिँ अब किनभने कति मन्थ्स घरमा भइसकेपछि चाहिँ मैले अब घरमा के छ त्यो ड्रइङहरू गर्ने पढ्ने यता उता गरिराखेकै थिएँ, त म चाहिँ यो चिलिजको फर्मको त्यो कलर अनि त्यो फर्महरू अनि त्यसलाई हेर्ने चाहिँ जुन मान्छेहरूको भिजनहरू हाम्रो सोसाइटीमा धेरै फरक छ नि होइन, त्यो एउटा खुर्सानीलाई पोजिटिभ भ्यूले नेगेटिभ भ्यूले हेर्छ नि त, हाम्रो कल्चर रिचुअलमा पनि धेरै युज गर्छ, त्यो मात्र नभइकन चाहिँ त्यसको त्यो फर्मले नै मलाई एकदमै एट्र्याक्सन गर्ने भएकोले चाहिँ यसलाई चाहिँ कन्टिन्यू दिइराखेको, र प्लस अनि नेचर भनेको कलामा चाहिँ यो प्रकृति भनेको कहिले पनि बोल्दैन नि होइन, उसले बोल्न पनि सक्दैन होइन, सो यो कला अनि त्यो बोल्न नसकेको फिलिङलाई चाहिँ मैले आफ्नो एज अ आर्टिस्टले चाहिँ के अरे मौनताका आवाजहरू अथवा मैले कहिले चाहिँ प्रकृतिको आवाजहरू भनेर चाहिँ नि त्यसरी थिमहरू राखेर चाहिँ मैले काम गरिरहेको छु। यसमा चाहिँ मैले चाहिँ एउटा खोर्सानीलाई चाहिँ अब मान्छेहरूले डिफ्रेन्ट डिफ्रेन्ट किसिमको मेन्टल्ली हुन्छ नि कनेक्सनहरूदेखि लिएर सबै कुराहरूलाई चाहिँ मैले त्यसरी अनुभूत गरेर चाहिँ मैले यसमा अहिले चाहिँ गरिराखेको पेन्टिङ त्यो हो। अनि अर्को कुरा चाहिँ मलाई चाहिँ यो प्रकृतिमा पनि उनीहरूको फिलिङ्स उनीहरूको हुन्छ नि हाम्रो ह्युमन बिइङमा जस्तै ह्याप्पिनेस होइन उनीहरूको पीडा कुराहरू जस्तै अब तपाईँले केही कुराहरू नखाइकन राखिराख्नु न त्यो त्यसले चाहिँ मलाई खाउ खाउ भने जस्तो फिल हुने कि बोलेको जस्तो इन्टरेक्सन गरिराखेको जस्तो त्यस्तो कुराहरूलाई लिएर चाहिँ मैले अलिकति डिफ्रेन्ट किसिमको फिलिङ्सलाई लिएर चाहिँ मैले काम गरेको। र अनि एउटा चाहिँ मेरो यो खुर्सानीबाट चाहिँ अब पछि मैले त्यहाँ रियलाइज गरेँ किन मलाई खुर्सानी आइरहेछ, अरू अरू पनि त अब्जेक्टहरू आउन सकिन्छ नि भन्ने म आफूले एनालाइज गर्न थालेपछि चाहिँ खुर्सानीको कनेक्सन चाहिँ मेरो एकदम चाइल्डहुडदेखि नै रहेछ कि, मिन्स चाइल्डहुडमा चाहिँ म खुर्सानीको कनेक्सन चाहिँ कसरी भइराख्यो भने चाहिँ मलाई एकछिन इन्टरभ्यू दिइरहेको छु डिस्ट्राक्ट हुन्छ नि एकछिन रेकर्ड गरिरहेको छु सरी यहाँ एकछिन म यहाँ रुममा छु कि के अरे कसरी त्यो कनेक्सन बच्चामा चाहिँ भइरह्यो भने त्यो
पुरानो मान्छेहरूले चाहिँ खुर्सानीहरूलाई चाहिँ अलिकति हुन्छ नि खुर्सानी युज गरेर खानेकुराहरू एक ठाउँबाट अर्को ठाउँमा लग्यो भने चाहिँ भूत प्रेतले छुँदैन भन्ने हुन्छ नि त्यस्तो अन्धविश्वास अनि अलिकति त्यस्तो कुराहरूले पनि कति कुराले मलाई चाहिँ चाइल्डहुडमा चाहिँ एकदम इम्प्याक्ट परेको रहेछ अनि त्यसरी चाहिँ कनेक्सन भएर भएको होला भन्ने पनि म आफैले रियलाइज भयो कि किन पहिला चाहिँ मैले के भन्छ मेरो घरबाट चाहिँ मेरो मम्मीलाई चाहिँ मैले खाना पकाएर दिन लानुपर्ने होइन त्यो टाइममा चाहिँ खाना पकाएर दिन लग्यो कि एउटा खुर्सानी चाहिँ हाल्नुपर्छ कि हाल फुड प्लेट नछुन्ने छुन्दैन भन्ने जुन त्यो सोसाइटीमा सोसियल पिपलहरूको त्यो जुन त्यो अन्धविश्वास कुराहरू अथवा विश्वास पनि होला कतिजनालाई होइन त्यो कुराले चाहिँ मलाई मेन्टल्ली कति कुराहरूले मलाई कनेक्सन गरिराखेको पनि रहेछ त्यसरी पनि अहिले आएर यो खुर्सानीमा कनेक्सन भएको हो कि भन्ने पनि मलाई त्यस्तो रियलाइज हुन्छ कि अनि मलाई फर्म अनि फर्मले चाहिँ मलाई एकदमै एट्र्याक्सन गर्छ उसको कलरले फर्म्सहरूले अनि यसो पेन्टिङमा विभिन्न लाइनहरू पनि आइरहेको छ अहिले नयाँ नयाँ कामहरू चारकोलमा ड्रइङ गरिरहेको छु हजुर अनि जस्तो दिदीको जस्तो जुन क्लासिक ग्यालरी छ नि त्यसमा चाहिँ दिदीको जस्तो सोलो आर्टहरू मात्रै छ कि जस्तो त्यहाँ चाहिँ अरू पनि आर्टिस्टहरूको राख्ने गर्नुभएको छ हजुरले कस्तो त्यहाँ चाहिँ त्यो क्लासिक ग्यालरी मैले ओपन गर्नुको चाहिँ अर्को एउटा उद्देश्य के हो भने त्यो हामी नेपाली कलाकारहरू छ नि नेपाली कलाकारहरूको नेपाली कलाहरू चाहिँ हामी आफ्नै नेपालीहरूले किनोस् कि होइन किनभने जहिले पनि कलाकारहरू चाहिँ किन फरेनरहरू डिपेन्ड गर्ने किन त्यो गर्ने होइन सो त्यो हिसाबले चाहिँ एउटा अब कलाकारहरूको एउटा स्पेस भयो भने आफ्नै एज अ आर्टिस्ट भएपछि आफ्नो स्पेस भयो भने एकदम अब क्लाइन्टहरूसँग कनेक्सन गर्न पनि एकदम इजी भयो होइन तर मेरो मात्र राख्यो भने चाहिँ जहिले पनि मोनोटोनस हुने भएर चाहिँ मैले चाहिँ विभिन्न अरू यङ आर्टिस्टहरूलाई चाहिँ बढी प्रमोट गर्ने हिसाबले चाहिँ मैले विभिन्न आर्ट एक्टिभिटिजहरू चाहिँ गरिराखेको छु त्यहाँ चाहिँ हजुर अनि जस्तो दिदीको चाहिँ जस्तो आर्ट मात्रै होइन जस्तो यो जस्तो हामीले जुन चित्रहरू हेर्छौँ त्यो मात्रै होइन मैले अरू चाहिँ जस्तो पर्फर्मेन्स पनि देखिरहन्छु कतै कतै हजुर हो हजुर त्यो चाहिँ कस्तो होला जस्तो हामीले त त्यस्तो बुझेका छैनौँ पर्फर्मेन्स आर्टहरू होइन हजुरले केही बुझाइदिनुहोस् न त्यसको बारेमा कस्तो हुन्छ अब यस्तो छ पर्फर्मेन्स आर्ट भनेको एउटा चाहिँ डिफ्रेन्ट मिडियम हो होइन कन्सेप्ट हाम्रो कुराहरू चाहिँ एउटै हुन्छ तर जुन देखाउने माध्यम मात्र एउटा डिफ्रेन्ट मलाई चाहिँ पेन्टिङ मात्र होइन कि आफ्नो कुनै मनको कुनै फिलिङ्सहरू कुनै कुराहरू छ भने अरू माध्यमबाट पनि हामीले एक्सप्रेस गर्न सक्छ होइन तर यसमा चाहिँ मलाई कसैले स्कल्पचर गरेर होला कसैले अब नाटक गरेर देखाउन सकिन्छ कसैले गीत गाएर कविता लेखेर भने जस्तै यो पर्फर्मेन्स पनि एउटा चाहिँ कलाको एउटा माध्यम हो सो मलाई चाहिँ म धेरै चाहिँ गरे छैन तर मलाई चाहिँ कुनै कुनै यस्तो कुराले चाहिँ स्ट्र्याक गरिरहेको हुन्छ कि त्यो कुरा चाहिँ पर्फर्मेन्स गरेर मात्रै फुलफिल भएको जस्तो फिल हुन्छ कि सो त्यही भएर म कुनै कुनै वर्कसपहरूमा म भाग पनि लिइरहेको छु होइन लास्ट इयर चाहिँ बिन्दुले गरेको पर्फर्मेन्स चाहिँ यता के भन्छ बौद्धमा गरेको थियो त्यो त्यो त्यस त्यो पर्फर्मेन्समा चाहिँ मलाई कस्तो कुरा देखाउनु मन लागेको थियो भने हाम्रो नेपालमा चाहिँ कल्चर रिचुअलको नाममा नि तपाईँको खानेकुराहरू यति रेस्पेक्ट नगरिकन फ्याँकिराखेको हुन्छ होइन त्यो कुरालाई चाहिँ मैले पेन्टिङमा देखाउनै पर्छ भन्ने छैन सो त्यो कुरालाई चाहिँ मैले पर्फर्मेन्सको मार्फत चाहिँ मैले हाम्रो सोसाइटीमा हामी कला प्रेमीहरूलाई चाहिँ मैले पर्फर्मेन्सको थ्रुबाट चाहिँ मैले देखाएँ होइन सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ मलाई चाहिँ अलिकति पर्फर्मेन्स चाहिँ मलाई एकदमै इजी मिडियम जस्तो लाग्छ अनि त्यही भएर म पर्फर्मेन्स पनि गर्छु मलाई रमाइलो लाग्छ हजुर अब आर्टको प्रेजेन्टेसन त हामी धेरै कुराबाट दिन सक्छौँ होइन अब हरेक माध्यम छ अहिले त जे पनि अब क्रिएटिभ कुरा नै हाम्रो आर्ट नै भन्नुपर्छ है र जस्तो एज अ नेप्लिज आर्टिस्ट होइन दिदीको अब यत्रो वर्षको एक्सपिरियन्सेसहरू छ हजुरलाई जस्तो नेपालको आर्ट पर्सपेक्टिभ भ्यू कस्तो लाग्छ होला जस्तो हुन्छ नि हाम्रो नेपालको यस्तो छ हाम्रो भिजन यस्तो छ हामी यहाँसम्म पुग्न सक्छौँ यो चाहिँ के को लागि भन्दाखेरि जस्तो कतिजना चाहिँ जस्तो स्टुडेन्ट हुनुहुन्छ या भ्युअर्स हुनुहुन्छ या हाम्रो नेपाली कला नबुझ्नुभएकाहरू पनि हुनुहुन्छ होइन जस्तो हाम्रो यो कार्यक्रम त बाहिरको उहाँ भ्युअर्सहरूले पनि हेरिराख्नु हुन्छ होइन जस्तो उहाँहरूलाई चाहिँ हाम्रो कस्तो छ त हाम्रो एउटा नेपाली आर्टको पर्सपेक्टिभ होइन यो चाहिँ हजुरले कस्तो लाग्छ हजुरलाई बुझाइदिनु न दिदी अब यो यस्तो छ यो पहिलाको कम्पेयर भन्नाले अब हामी त अब झन्डै 30 वर्ष त भइसक्यो यो फिल्डमा लागेको होइन पहिला भर्खर टाइमको 1996-1998 टाइमको हेर्ने हो भने चाहिँ अहिले चाहिँ यो आर्ट
आर्ट फिल्ड त धेरै नै एकदमै राम्रो भइसक्यो होइन, यो अपर्च्युनिटिजहरू पनि अहिले अनलाइनले गरेर भनौँ न विभिन्न इन्टरनेसनल कनेक्सनले गरेर धेरै राम्रो भइसक्यो कि। सो यो यो क्षेत्र त एकदमै राम्रो क्षेत्र हो होइन, तर अब हाम्रो चाहिँ अलिकति त्यही हो, अब एजुकेसनको अलिक कमजोरी छ होइन, किनभने पेरेन्ट्सहरूले चाहिँ अब एसएलसी पास हुन साथै डक्टर इन्जिनियरै होप गर्नुहुन्छ होइन। सो त्यस्तो चाहिँ अब अहिले धेरै कम भइसक्यो। अहिले चाहिँ तपाईँको भने न मेरोमै पेरेन्ट्सहरूले आर्टको लागि चाहिँ पढाउन ल्याइराखेको छ, गराउन ल्याइराखेको छ होइन। सो त्यो त्यो कुरा भनेको अझ अगाडि चाहिँ एकदमै प्लस पोइन्टको कुराहरू हो कि। सो त्यही भएर चाहिँ अहिले राम्रो छ, धेरै राम्रो छ यो क्षेत्र होइन। अब यसमा चाहिँ त्यही हो, अलिकति धेरै मिहिनेत गर्नुपर्छ होइन, मिहिनेत बिना त हुँदै हुँदैन। अनि अर्को कुरा चाहिँ तपाईँको अब गभर्मेन्टले चाहिँ अझै हामीले सपोर्ट त्यति सेटिस्फाइडली सपोर्ट गरेको छैन, गभर्मेन्टको सपोर्ट एकदमै चाहिन्छ। र अनि डकुमेन्टेसनहरू छैन, किनभने नेपाली आर्टको बारे पढ्ने केमा पढ्ने त होइन। नेपाली अब अहिलेको अहिलेको यङहरूलाई उत्तम नेपाली को भन्दा पनि उनीहरूलाई गाह्रो हुन्छ होला, वर्षगोपाल बाजे भनेको को होला भनेपछि त्यो हुन्छ होला। त्यही भएर यो डकुमेन्टेसनहरूको धेरै नै कमजोरी छ। र अनि आर्ट एजुकेसनलाई चाहिँ हाम्रो पाठ्यक्रममा पनि अब हाल्नलाई चाहिँ हाम्रो भनौँ न अब हाम्रो भन्ने ठाउँ कहाँ नाफै हो होइन। सो अब पाठ्यक्रममा पनि हाल्नुपर्छ जस्तो मलाई फिल भइरहेछ होइन। सो त्यस्तो कुराहरू त अब टेक्निकली कुराहरू त यहाँ धेरै नै ल्याकअपको कुरा छ, तर त्यो भनिराख्नु भन्दा बरु आफूले के सक्छ त्यति गरेर जाने भने चाहिँ म चाहिँ गरिरहेको त्यही नै बेस्ट हुन्छ हजुर। त्यही अनि जस्तो हजुरले जस्तो फ्युचर प्लान हुन्छ नि, जस्तो अब अहिले त हजुरले धेरै गरिसक्नु भयो तर अझै पनि आफ्नो क्षेत्रलाई बढाउनको लागि जस्तो हजुरले केही प्लानिङ त गर्नुभएको छ होला नि, फ्युचर प्लान म यस्तो गर्छु या यस्तो गर्छु भन्ने। हजुर त्यो छ। अब अहिले चाहिँ अब लकडाउन भइराखेको भएर चाहिँ मैले चाहिँ अनलाइन एक्टिभिटिज नै गरिरहेको छु होइन, अनलाइन इन्टरनेसनल अनलाइन एक्जिबिसन, सेरामिक आर्टिस्टहरूको एक्जिबिसनहरू हजुरले हेरिराख्नु पनि भएको होला होइन। सो अहिले चाहिँ प्रत्येक सोलो एक्जिबिसनहरू अर्गनाइज गरिरहेको छु। सो अब त्यही हो, मेरो बाँकी समय चाहिँ कला क्षेत्रमै होइन र कला शिक्षामा नै मेरो गर्ने चाहिँ मेरो प्लानिङ छ। अब अहिले चाहिँ त्यसपछि अब लकडाउनपछि रिसेन्टली चाहिँ मैले डिजेबिलिटी भनौँ न डिजेबिलिटी पर्सनहरू इन्टेलेक्चुअल डिजेबिलिटी पर्सनहरूलाई चाहिँ मैले छुट्टै आर्ट उनीहरूलाई चाहिँ आर्ट सिकाउने र आर्ट स्किलहरू चाहिँ उनीहरूलाई दिने चाहिँ एउटा प्लानिङ गरिरहेको छु होइन। सो अब बाँकीको टाइम चाहिँ मैले सायद डिजेबिलिटी स्टुडेन्ट अर्थात् डिजेबिलिटी किड्सहरूलाई चाहिँ मैले टाइम दिन्छु जस्तो लागेको छ, मैले त्यही प्लानिङ गरेको छु। र अनि त्यही अब ग्यालरीको थ्रुबाट चाहिँ नेपाली आर्टिस्टहरूको सकेसम्म आर्टहरू सेल गर्ने, एक्सपोज गर्ने होइन। अनि जस्तो दिदी अब जस्तो हामीले यसो थोरै टाइममा होइन, जस्तो हाम्रो अब सेयरिङ भनौँ न, जस्तो अरू बेला हामी चाहिँ पार्टिसिपेट भएर सेयरिङ गर्थ्यौँ होइन, जस्तो कुनै ठाउँमा एक्जिबिसन भनौँ न नेसनल होस् अथवा इन्टरनेसनल होस् होइन, त्यहाँ हामीले आफ्नो प्रेजेन्टेसन गरेर आर्टहरूको हामी जान सके पनि नसके पनि हामीले आफ्नो आर्टहरूलाई पठाउँथ्यौँ, हाम्रो सर्ट प्रोफाइल इन्ट्रोडक्सन दिन्थ्यौँ होइन। तर आज चाहिँ कस्तो भयो भन्दाखेरि हामीले यो कार्यक्रमको थ्रुबाट चाहिँ हामीले आफ्नो हरेक कुराहरू जस्तो एउटा आर्ट प्रेजेन्टेसनदेखि लिएर आफ्नो आर्ट जर्नी, आफ्नो हरेक लाइफको जर्नी, आफूले भन्न खोजेको कुरा, आफूले अपग्रेड गर्न खोजेको कुरा, आफूले कतिसम्म कन्ट्रिब्युसन हामीले गऱ्यौँ, हामीले अझै कति कुराहरू हामीले गर्नुपर्छ भने त यो चाहिँ एकदम हाम्रो सेयरिङको सिरिज जस्तो हो होइन। अब यसमा चाहिँ जस्तो डब्लुएबिसीले वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ ले चाहिँ हामीलाई यसरी अर्गनाइज गरेर होइन नेपलिज आर्टको बारेमा अपग्रेड गराउनु, यसरी हाम्रो एपिसोड वाइज उहाँहरूले टेलिकास्ट गर्नु चाहिँ हजुरलाई कस्तो लागिरहेछ दिदी? यो त धेरै नै राम्रो, मलाई एकदमै खुसी लागेछ होइन, किनभने यसरी चाहिँ तपाईँले प्रत्येक यङ आर्टिस्ट अथवा सिनियर आर्टिस्टहरूलाई चाहिँ तपाईँले प्लेटफर्म चाहिँ दिनै पर्छ कि। यो यो भनेको चाहिँ नेसनली इन्टरनेसनली एक्सपोज गर्ने एउटा माध्यम हो नि, किनभने आर्टिस्टहरूलाई चाहिँ यस्तो माध्यम भएन भने उनीहरू चाहिँ कति मात्रै पेन्टिङ गरेर बस्ने होइन। सो अब क्रिएसन सँगसँगै यस्तो कुराहरूले चाहिँ प्लस पोइन्ट चाहिँ गर्छ। त्यही भएर चाहिँ तपाईँले डब्लुएबीले चाहिँ डब्लुएबी होइन, सो यसले चाहिँ यो जुन यो ब्रोडकास्ट गरिराख्नु भएको छ नि त्यो धेरै ठुलो कुरा हो, धेरै राम्रो कुरा हो, यो गर्नुपर्छ, यसको लागि धेरै धेरै धन्यवाद पनि दिन्छु उहाँहरूलाई। हजुर अब त्यही त, अब जस्तो हामीले अब कति वरिष्ठ कलाकार पनि हुनुहुन्छ, यङ पनि हुन्छ, न्यु जेनेरेसन हुनुहुन्छ होइन, अब जस्तो गरिराख्नु भएको प्रोफेसनल कलाकारहरू पनि हुन्छ। अब यो के हो भने जस्तो हजुरको यो हाम्रो सर्ट कार्यक्रम हेर्दा पनि हामीले कति कुराहरूको जानकारी पाउँछौँ, अब यो बुझ्नेले बुझ्न सक्नुहुन्छ, नबुझ्नेले चाहिँ अब केही बुझ्नुहुन्न होइन, तर जसलाई चाहिँ चाहना छ यो फिल्डको भनेपछि यो सिरिजले पनि हामीलाई केही न केही चाहिँ अवेर गराउँछ,
हामीलाई केही न केही यसले चाहिँ कन्ट्रिब्युसन गर्छ होइन, भनेपछि हाम्रो यत्रो कलाकारहरू आइसक्नु भयो, केही न केही चाहिँ हाम्रो लागि त योगदान छ नि त यो कार्यक्रमले पनि होइन। जसरी हामीले वान एउटा सिङ्गल पोर्ट्रेट अथवा एउटा सिङ्गल आर्ट आर्टिस्टहरूको हामीले हेर्दाखेरि कति सेटिस्फाइड हुन्छौँ भने, आज त आर्टिस्टलाई नै हाम्रो अगाडि हामीले अगाडि राखेर चाहिँ हाम्रो भनौँ न कार्यक्रमको मार्फत यसरी बोलाउनु अथवा उहाँहरूको कुरालाई डेलिभर गराउनु सक्नु पनि एउटा चाहिँ हाम्रो लागि एउटा ब्लेसिङ्स, एउटा चाहिँ भनौँ न इन्करेजमेन्ट, एउटा इन्सपिरेसन पनि हो होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, जस्तो हाम्रो कुनै पनि चिज सेयरिङ गर्न सकेन भने त हाम्रो त डिस्प्ले नै हुँदैन, हामी अपग्रेड हुँदैनौँ। भनेपछि हरेक मान्छेले चाहिँ अरूलाई जस्तो आफूले सिकेको कुरालाई कन्ट्रिब्युसन गर्नु, सिकाउनु, भन्नु पनि ठुलो कुरा हो है। र हामीले चाहिँ यो माध्यमबाट हामीले धेरै कुराहरू बुझ्ने मौका पाउँछौँ, जान्ने मौका पाउँछौँ, प्रोग्रामको पाउँछौँ भन्ने चाहिँ आशा एकदम ठुलो छ। र हजुरले चाहिँ यति सानो कुरो भनौँ न समयमा यति धेरै कुराहरू भन्नुभयो, र दिदीलाई अझै भन्न मन लागेको कुराहरू जस्तो हुन्छ नि आर्टमा कस्तो छ के छ, जस्तो हजुरलाई आफ्नो हिसाबले भनौँ न केही चिज भन्न मन लागेको छ भने पनि भन्नुहुँदा हुन्छ, जस्तो सजेसन होइन, या चाहिँ अब केही चिजहरू अब यस्तो गर्नुपर्छ हामीले होइन, एउटा एडभान्टेजेसहरू यसको फिल्डको होइन, हामीले चाहिँ जस्तो एउटा डेडिकेसन कस्तो हुनुपर्छ त्यो एकचोटि हजुरले हामीलाई भनिदिनुहुन्न दिदी। अब यसमा चाहिँ डेडिकेसन त धेरै नै चाहिन्छ होइन, धेरै नै मेहनत गर्नुपर्छ। र अनि अब यो चाहिँ कस्तो छ भने आफ्नो कलाकारको क्षेत्रबाट कलाकार मात्रै लागेर चाहिँ हुँदैन, यसमा चाहिँ गभर्मेन्ट लेभलदेखि लिएर होइन तपाईँको सोसाइटीमा अवेरनेसदेखि लिएर सबै कुराहरू चाहिँ हुनुपर्छ होइन। अब त्यो चाहिँ अब हाम्रो नेपालमा चाहिँ धेरै नै ल्याकअप छ होइन। अब मैले अघि तपाईँले भने डकुमेन्टेसन भनेकै छैन यहाँ, सो डकुमेन्टेसन एकदमै स्ट्रङली आउनु पर्यो। तपाईँको अहिलेको जेनेरेसनमा तपाईँको लोक चित्रकारदेखि लिएर तपाईँको भनौँ न भाजमान चित्रकार भनेको को भनेर हिस्ट्री पढ्नलाई हामी डकुमेन्टेसन छैन भने चाहिँ यो त यो एकदमै हाम्रो नेपाली आर्ट हिस्ट्रीमै लोप भएर गयो भने त्यो मलाई एकदमै डर लाग्छ। सो त्यही भएर चाहिँ सम्बन्धित सरकार व्यक्तित्वहरूले चाहिँ यस्तो कुरामा चाहिँ फोकस गर्नु पर्यो होइन। अर्को कुरा चाहिँ आर्ट एजुकेसनहरू बिस्तारै तपाईँको ग्रेड 8, 9, 10 पनि अलिकति आर्ट अफ हिस्ट्री पढ्न पायो भने पछि उनीहरूको आफ्टर 10 पछि चाहिँ उनीहरूलाई एकदमै सपोर्ट हुन्छ, धेरै कुराको ज्ञान भइसकेको हुन्छ। एकैचोटि 10+2 पढ्न गएपछि त उनीहरू त अनभिज्ञ हुन्छ, थाहा हुँदैन। सो त्यसरी भयो भने चाहिँ हाम्रो आर्ट एजुकेसनमा पनि अलिकति हेल्प हुन्छ। अनि अर्को कुरा चाहिँ अब कलाको बजारीकरण गर्ने हो भने चाहिँ नेपाली कलालाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो, कलाकारहरूले रेस्पेक्ट हुनु पर्यो होइन। सो कलाकारहरूको कलालाई चाहिँ तपाईँले एकदमै महँगो तिर्न नसके पनि मिनिमम प्राइस भए पनि तिरेर चाहिँ घरमा राख्नुपर्छ भन्ने एउटा चाहिँ चेतना जाग्नु पर्यो होइन। जस्तै अब मान्छेहरूले चाहिँ करोडौँको घर किन्छ, करोडौँको सम्पत्तिहरू जोड्छ, तर कलालाई पनि इन्भेस्ट गरेपछि चाहिँ कलाबाट चाहिँ यस्तो किसिमको सेटिस्फ्याक्सन हुन्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ अवेरनेसै नभएको हो जस्तो लाग्छ होइन। म प्रायः कसैको घर गए पनि मेरो आँखा भित्तामै जान्छ कि, भित्तामा चाहिँ प्रायः उहाँले चाहिँ चाइनिज पोस्टरहरू हुन्छ नि त्यस्तो कुराहरू राखिरहेको हुन्छ। र अनि कतिजनालाई त मैले बाई पनि डाइरेक्ट पनि भन्छु कि यसो पेन्टिङहरूलाई पनि तपाईँले त्यो गर्नु भनेर, अनि सबैले एकदमै महँगो हुन्छ पेन्टिङ भन्ने नै गुनासो हुन्छ होइन। त्यही भएर कलाकारहरूले पनि अब नेपाली मार्केटमा चाहिँ हामीले भनौँ न राख्न सक्ने किसिमको प्राइस दिएर होइन लोकल मार्केटलाई चाहिँ हामी ब्रुम गऱ्यो भने प्रत्येक घरमा एउटा एउटा मात्रै पेन्टिङ हाले पनि एकदमै कलाकारहरूलाई चाहिँ सर्भाइभ हुन चाहिँ एकदमै सजिलो हुन्छ। त्यसरी नै अब कर्पोरेटहरू भयो, ब्याङ्कर्सहरू भयो होइन, जुन त्यो गभर्मेन्ट लेभलको भनौँ न सरोकार व्यक्तिहरूले पनि कलाकारहरूको कला किनिदिने राख्ने त्यस्तो कल्चर चाहिँ बसेको छैन अहिले पनि होइन। तर स्टार्टिङ चाहिँ भइरहेछ होइन, तर स्टार्टिङ भए पनि अलिकति रिसर्च गरेर अलि राम्रो कलाकारहरूको राख्नुपर्छ भन्ने छैन कि। सस्तो भयो भने थमेल गयो भने 500 पनि हालेछ दुई होइन, हुन्छ नि यति भने चाहिँ इन्भेस्ट गर्दा चाहिँ अब बाहिर तपाईँहरूले होइन सकेसम्म इन्भेस्ट गर्न खोज्छ कलामा होइन, कलाकारहरूको आर्ट किनेर कलेक्सन गरेर राख्ने। एकजनाको घरमा तपाईँ फ्रान्स जानुहोस् होइन, एउटा एकजनाको घरमा 4-5 पेन्टिङ नभएको घरै हुँदैन। सो होइन त्यो कुराहरूलाई चाहिँ हाम्रो गभर्मेन्ट लेभलले पनि एकदमै सोच्नु पर्यो। कलाकार भनेको गहना हो भनेर मात्र उहाँले भाषण दिएर त भएन, अप्लाई गर्नु पर्यो गहनालाई कसरी उनीहरूले रेस्पेक्ट गर्ने, कसरी त्यसलाई चाहिँ साँच्ने भन्ने कुराहरू हुनु पर्यो नि त। त्यो त्यो कुराहरूको चाहिँ धेरै नै ल्याकअप छ। अब नाफाको पनि कुरा गर्ने हो भने नाफाको पनि धेरै योजनाहरू बनाएर एकदमै एडभान्स लेभलमा चाहिँ तपाईँको कार्यक्रमहरू लानु पर्यो नेसनली इन्टरनेसनली होइन। सो तपाईँको अब प्रदेश भनेर मात्रै प्रदेश मात्रै त्यो गरेर त होइन नि, अब हामीलाई चाहिँ
यसलाई पनि हामी आर्ट एक्जिबिसनदेखि लिएर सबै वर्कसपहरू प्रदेश प्रदेशमा पनि गर्नु पर्यो. तर भनौँ न अब हामी इन्टरनेसनल लेभल तपाईँको आर्ट्सहरू कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो नेपाल नेपाल अझ अझै पुगेको छैन कि. मलाई त हुन्छ नि इन्टरनेसनल लेभलको कुनै एक्टिभिटिज भयो भने आफ्नो नेपाल छ कि छैन हेर्ने बानी हुन्छ कि. सो कति कन्ट्रीमा नेपालको आर्ट पुगेको छैन होइन, त्यो भनेको चाहिँ अब हाम्रो कस्तो छ, एक त मिडिया एक्सपोज नपुगेको होइन. अब जस्तै भनौँ न अब गभर्मेन्टले जस्तै एम्बेसी एम्बेसी ट्रु हुने कार्यक्रमहरूमा एकदमै राम्रो सेलेक्टेड आर्टिस्टहरूलाई नपठाउनुको एउटा त्यो पनि एउटा कुरा हो होइन. सो त्यही भएर चाहिँ मलाई चाहिँ अलिकति धेरै असन्तुष्टि चाहिँ छ के मलाई विशेष सरकारहरूसँग होइन. त्यो भनेर त भएन, तर मलाई चाहिँ अब आफूले सक्ने गर्ने हो, हाम्रो सोसाइटीले चेन्ज गर्ने हो, यो मेरो एउटा सानो इफोर्ट हो भनेर मैले चाहिँ अहिलेसम्म चाहिँ लागिराखेको छु. सो यसमा चाहिँ मलाई एकदम फ्यामिलीबाट, मेरो हस्बेन्डबाट, मेरो पेरेन्ट्सबाट चाहिँ मलाई एकदमै ठुलो सपोर्ट पनि छ, अहिलेसम्म सपोर्ट गरिराख्नु भएको छ. सो त्यही भएर मलाई चाहिँ एनर्जी आउँछ अझ फ्युचरमा अझ धेरै काम गर्नुपर्छ भन्ने चाहिँ मलाई फिल हुन्छ. सो त्यही भएर गरिरहेको छु. अब अरूले गरेन भनेर गुनासो नगर्ने, आफूले गर्ने होइन. हुन्छ दिदी, हजुरलाई चाहिँ बेस्ट विशेष हजुर, हजुरको आर्ट जर्नी, हजुर हजुरको चाहिँ जुन हजुरले लाग्नु भएको छ डेडिकेसन गरेर यस्तो गर्छु उस्तो गर्छु होइन, आर्ट फिल्डमा एउटा हिस्टोरिकल आफ्नो मुमेन्टहरू बनाउन होइन, त्यसको लागि चाहिँ हजुरलाई धेरै धेरै भनौँ ब्लेसिङ्स विशेष छ मेरो तर्फबाट पनि र हाम्रो डब्लुएफबिसीको तर्फबाट पनि. र हजुरले छोटो समयमा हजुरले कति कुराको जानकारी दिनुभयो हामीलाई, एजुकेसनदेखि लिएर अवेरनेस, जर्नी, डेडिकेसन, नेचर होइन, हाम्रो चाहिँ लिङ्क, हामी के गर्नुपर्छ र अलिकता चाहिँ हरेक क्षेत्रलाई चाहिँ हामीले कसरी डेभलप गर्दै लानुपर्छ भन्ने पनि हामीले जानकारी पायौँ. साथै मलाई लाग्छ हाम्रो सुन्नुभएका दर्शकबिनहरूले पनि केही न केही चाहिँ फलोअप गर्नुभयो भने उहाँहरूको पनि फिल्ड अपग्रेड हुन्छ जस्तो लाग्छ. यो आर्ट फिल्डमा मात्र होइन, अरू फिल्डमा पनि काम लाग्ने कुराहरू. र यस एपिसोडलाई आज म यहीँ टुङ्ग्याउँदछु. दिदीलाई धेरै धेरै धन्यवाद, हजुरको हजुरको सेयरिङ चाहिँ हाम्रो लागि एकदम प्रिसियस छ. र आउने दिनमा पनि कुनै सिरिज अथवा कुनै प्रोग्राम लिएर फेरि पनि हजुरलाई निम्त्याउने छु भन्ने अटोटका साथ आजको यो हाम्रो प्रोग्राम यहीँ सक्याउँदछु. दिदीलाई धन्यवाद, डब्लुएबिसीलाई पनि धन्यवाद. डब्लुएबिसीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु किनभने तपाईँको यो प्रोग्रामको मार्फतबाट चाहिँ अब सरिता दङ्गललाई चिनाउने मौका पनि दिनुभयो होइन. र अनि उहाँहरूले चाहिँ अझ अझ अगाडि प्रगति गर्दै तपाईँलाई लानुहोस् भनेर म तपाईँलाई चाहिँ ब्लेसिङ दिन चाहन्छु. र कृतिजीलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु मलाई सम्झिनुभयो, मेरो केही कला यात्राको बारे चाहिँ तपाईँको ब्रोडकास्टबाट चाहिँ मैले केही कुराहरू भन्न पाएकोमा चाहिँ मलाई एकदम खुसी लागेको छ. हजुर धन्यवाद. हजुर दिदी धन्यवाद. थ्याङ्क यू दिदी.